आज चाहिँ यो भिडियोमा चाहिँ म हैन कन्जुगेट ग्रेडियन्ट मेथडको एल्गोरिदम चाहिँ म डिस्कस गर्छु है यो क्वेशन चाहिँ धेरै इम्पोर्टेन्ट हो किनभने पुलचोकको हैन आइओईको एग्जाममा म्याक्सिमम टाइम्स सोधिसकेको क्वेशन है कहिलेकाहीँ 5 मार्क्समा सोधेको हुन्छ एल्गोरिदम लेख्न है मिनिमम 5 मार्क्स म्याक्सिमम 6 मार्क्स सम्म सोधेको हुन्छ है त्यही भएर म यो क्वेसन चाहिँ म स्टार्ट गरेँ है त धेरै धेरै इम्पोर्टेन्ट हो है ठिक छ है ल यो एल्गोरिदम कन्जुगेट मेथड स्टार्ट गर्नुभन्दा हामीले के बुझ्नु भयो भने जस्तै हामीले लिनियर क्वेसन कुनै सल्भ गर्छौँ नि दुईवटा भेरिएबल भएको तिनवटा भेरिएबल भएको त्यो चाहिँ डाइरेक्ट मेथडले सल्भ गर्छ यो चाहिँ अब कन्जुगेट ग्रेडियन्ट मेथडले कसरी सल्भ गर्ने यो चाहिँ एउटा चाहिँ इटरेटिभ मेथड हो ठिक छ त्यही भएर हामीले चाहिँ मैले चाहिँ यहाँ फर्मुलाहरू होइन यो मेथडमा युज हुने फर्मुलाहरू चाहिँ मैले टिप दिएको छु है थिङ्स टु रिमेम्बर यहाँ थिङ्स टु रिमेम्बर यो एक्स एएक्स इजकल टु बी यही फर्ममा चाहिँ हाम्रो इक्वेसन हुन्छ है अनि दुईवटा भेरिएबल भएको यही फर्ममा इक्वेसन हुन्छ त्यसलाई हामीले सल्भ गरेर कुनै भ्यालु निकाल्ने अनि कन्जुगेट ग्रेडियन्ट मेथड स्टार्ट गर्नुभन्दा अगाडि म के भन्छु भने यो थिङ्स टु रिमेम्बर यति कुरा यति फर्मुला तपाईँले सम्झिनु भयो भने यति फर्मुला तपाईँले याद गर्नुभयो भने सम्झिनु भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ यो एल्गोरिदम लेख्नलाई है त ल म अगाडि गएँ है यो वान नम्बरमा हेरौँ त आई इजकल टु जेरो है कुनै पनि जस्तै एक्स इजकल टु आई होइन एक्स आई इजकल टु एक्स नट कुनै पनि हामीले भ्यालु स्टार्ट गर्यो भने हामीले इनिसियल भ्यालु चाहिँ हामीले जेरोदेखि स्टार्ट गर्नुपर्छ है त्यही भएर आई इजकल टु जेरो गरे है भनेपछि इनिसियल भ्यालु हामीले जेरोदेखि स्टार्ट गर्ने अनि एक्स आई इजकल टु एक्स नट पहिला भनेपछि हामीले एक्स नट मान्ने हो कुनै पनि भ्यालु एक्स नटको भ्यालु भनेपछि जेरो जेरो लिने हो है यदि दुईवटा भ्यारिएबल भएको इक्वेसन छ भने जेरो जेरो लिने तिनवटा भेरिएबल भएको इक्वेसन छ भने जेरो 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 लिने है त्यस्तै यो आर हेर्नु त आर भनेको यो रेसिडुअल भ्यालु है इनिसियलमा रेसिडुअल भ्यालु भनेको हामीले आर नट लिनुपर्छ भनेको इनिसियल भ्यालु लिनुपर्छ आई इजकल टु जेरो त्यही आर नट भनेको आर जेरो भनेपछि आर नट भनेको इनिसियल भ्यालु है इजकल टु बी माइनस ए एक्स नट है ठिक छ अनि हाम्रो पी भनेको सर्च डिरेक्सन हो है यो पी भनेको सर्च डिरेक्सन पी पनि पिआई इजकल टु पी नट भनेपछि पिआई इजकल टु जेरो जेरो राख्ने जेरो भनेको पी नट इजकल टु आर नट इनिसियल भ्यालु यो अल्फा भनेको यो स्केलर कन्स्ट्यान्ट हो है यो एउटा कन्स्ट्यान्ट हो स्केलर भ्यालु हो स्केलर कन्स्ट्यान्टको फर्मुला भनेपछि आरआई ट्रान्सपोज आरआई बाई पिआई ट्रान्सपोज ए पिआई यो ए भनेको यहाँ इक्वेसनको है हुन्छ ए भनेको यो इक्वेसनबाट आउने हो है हाम्रो पनि यो म्याट्रिक्स हो ए भनेको होइन कोफिसियन्टहरूको इक्वेसनको जस्तै टु भेरिएबल भएको इक्वेसन छ भने हाम्रो के टु बाई टूको म्याट्रिक्स फर्म हुन्छ यो ए भनेको है त्यही यो ए भयो अनि यो पिआई भनेको अगाडिको है ठिक छ अनि यो एक्सआई प्लस वान इजकल टु एक्सआई प्लस अल्फा आई पिआई यो अल्फा भनेको अगाडिको पी भनेको नि यो अगाडिको अनि आरआई प्लस वान इजकल टु आरआई माइनस अल्फा आई ए पिआई यो अल्फा भनेको अगाडिको यो कन्स्ट्यान्ट टर्म ए भनेको छ पी भनेको पनि भ्यालु यो अगाडिको है ठिक छ त्यस्तै यो बिटा भनेको पनि एउटा स्केलर कन्स्ट्यान्ट हो है बिटा इजकल टु आरआई प्लस वान ट्रान्सपोज यो टी भनेको ट्रान्सपोज है आरआई प्लस वान आरआई ट्रान्सपोज आरआई अनि पिआई प्लस वान इजकल टु आरआई प्लस वान प्लस बिटा आई पिआई ठिक छ हामीले के बुझ्नुपर्छ भने यो कन्जुगेट ग्रेडियन्ट मेथडमा हामीले के बुझ्नुपर्छ भने यो जुन यो हाम्रो यो आरको भ्यालु छ नि यो यहाँ त आरआई प्लस वान इजकल टु आरआई माइनस अल्फा ए पिआई यो भ्यालु यदि हाम्रो नियरली इक्वल टु जेरो छ भने है हामीले इटरेसन स्टप गरिदिनुपर्छ है ठिक छ इटरेसन स्टप गरिदिनुपर्छ
यदि वन इटरेटिभ भनेपछि एक इटरेटिभमा पनि यदि नियरली इक्वल टु जेरो भयो भने हामीले इटरेसन स्टप गर्दिनँ है ठिक छ यदि वन स्टेपमा चाहिँ एक इटरेसन स्टेपमा चाहिँ हाम्रो नियरली इक्वल टु आएन भने नेक्स्ट स्टेपमा जाने हो नेक्स्ट इटरेटिभमा जाने हो अनि नेक्स्ट इटरेटिभमा जेरो आयो भने हामीले त्यहाँ स्टप गरिदिनु है ठिक छ अनि त्यस्तै अब यति फर्मुला छ नि यो सात नम्बर छ एकदेखि सातसम्म मैले यो फर्मुला बनाएर राखिदिएको है यति फर्मुला चाहिँ तपाईँलाई सम्झिनु भयो भने यो सम्झिनै पर्छ यसको कुनै उपाय नै छैन अरू है यति फर्मुला सम्झिनै पर्छ तपाईँले यो फर्मुला तपाईँले सम्झिनु भयो भने यो सात नम्बरसम्म यति फर्मुला तपाईँले सम्झिनु भयो भने अगाडिको होइन हाम्रो इक्वेसन सल्भ गर्ने हिसाबहरू आउँछ है त्यो त झन् इम्पोर्टेन्ट छ होइन आठ मार्क्स सोधेकै हुन्छ सोध्यो भने एल्गोरिदम सोध्छ नत्र भने हाम्रो त्यो के भन्छ भ्यालु निकाल्न सोध्छ है सोलुसन लिने क्वेसन भनेर एक्सवाइजेडको भ्यालु निकाल्न भन्छ यदि हामीले यो फर्मुलालाई एड गऱ्यो भने त्यो बनाउन हामीलाई सजिलो हुन्छ है यति सम्झिनु भयो भने तपाईँलाई धेरै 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 इजी हुन्छ है ठिक छ यो फर्मुला चाहिँ मैले टिपेर राखिदिएको होइन यो फर्मुला चाहिँ धेरै इम्पोर्टेन्ट हो यो सम्झिनु है तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ यो फर्मुला धेरै युजफुल हुन्छ है काम लाग्छ है त्यसै गरी अब एल्गोरिदम कन्जुगेट ग्रेडियन्ट मेथडमा जाउँ है त्यस्तै स्टेप वानमा हेर्नु त एसआइन आई इजकल टु वान एन्ड इनिसियल भ्यालु टु एक्स आई इजकल टु एक्स नट हामीले के गर्नु भयो भने हाम्रो इनिसियल भ्यालु हामीले जेरोदेखि सुरु गर्ने हो है आई इजकल टु जेरो जेरोदेखि हामीले स्टार्ट गरेर अनि इनिसियल भ्यालु एक्सको भ्यालु चाहिँ हामीले के गर्ने भने इनिसियल भ्यालु भनेपछि जेरोदेखि स्टार्ट गर्ने है त्यस्तै एक्स आई इजकल टु एक्स नट वान यो एक्स नट भनेको आई भनेको जेरो हुन्छ है त्यो एक्स नट हुन्छ ठिक छ स्टेप टूमा हेर्नु त इभ्यालुएट इनिसियल रेसिडुअल भ्यालु फेरि इनिसियल रेसिडुअल भ्यालु आर छ है त्यसलाई पनि हामीले इनिसियल भ्यालु आई इजकल टु जेरोदेखि स्टार्ट गर्नु है आर आई इजकल टु आर नट इजकल टु यसको फर्मुला रेसिडुअल भ्यालुको बी माइनस ए एक्स नट ठिक छ यो बी भनेको हामीलाई इक्वेसनबाट आउने कन्स्ट्यान्ट हो ठिक छ अनि ए भनेको भने पनि हाम्रो यहाँ इक्वेसनबाट आउने है यो बी भनेको हाम्रो चाहिँ इक्वेसनबाट आउने म्याट्रिक्स हो है यो ए भनेको पनि इक्वेसनबाट आउने म्याट्रिक्स हो है ठिक छ म नेक्स्ट भिडियोमा चाहिँ यदि मैले हिसाब बनाएँ भने तपाईँले राम्ररी बुझ्नुहुनेछ ल अब स्टेप थ्रीमा जानु त एसआइन इनिसियल सर्च डिरेक्सन इनिसियल सर्च डिरेक्सन पीले डिनोट हुन्छ पिआई इजकल टु यो पनि इनिसियल भ्यालु पी नट इजकल टु पी नटै हाल्नु पऱ्यो भने जेरोदेखि स्टार्ट गर्नु पऱ्यो होइन इजकल टु आर नट भनेको यो बराबर मान्ने है ठिक छ अब तल जाउँ त स्टेप फोर भनेको इभ्यालुएट द स्केलर अल्फा आई यो पनि इभ्यालुएट गर्नु पऱ्यो अल्फा आई स्केलर यो कन्स्ट्यान्ट हो यसको फर्मुला हो यो सम्झिनै पर्छ यो फर्मुला है आरआई ट्रान्सपोज आरआई पिआई ट्रान्सपोज ए पिआई यो फर्मुला सम्झिनै पर्छ है त्यस्तै स्टेप फाइभमा जाँदा इभ्यालुएट एक्स आई प्लस वान एन्ड आरआई प्लस वान एक्स आई प्लस वान इजकल टु एक्स आई प्लस अल्फा आई पिआई अनि आरआई प्लस वान इजकल टु आरआई माइनस अल्फा आई ए पिआई ठिक छ फर्मुला सम्झिनु होला है त यो एक्स आई प्लस वान आरआई प्लस अब यहाँ हेर्नु त तपाईँले अब यहाँ हेर्नु त स्टेप सिक्समा हेर्नु त इफ आरआई प्लस वान इज परमी विथइन परमिसिबल रेन्ज गो टु स्टेप इलेभेन यदि यहाँ हेर्नु त मैले अगाडि भनेको थिएँ नि तपाईँलाई त्यस्तै आरआई प्लस वान यदि नियरली इक्वल टु जेरो छ भने ठिक छ नियरली इक्वल टु जेरो छ भने यो आरआई प्लस वान यो चाहिँ म यो हेर्नु त यो आरआई प्लस वान आरआई माइनस अल्फाआई एपिआई यो नियरली इक्वल टु जेरो भयो भने है नियरली इक्वल टु जेरो भयो भने के छ भने हामीले इटरेसन यहीँबाट स्टेप गर्ने स्टप गर्ने है यहाँबाट इटरेसन स्टप गरेर हामीले के भने एकैचोटि स्टेप के हुन्छ इफ आरआई प्लस वान इज विथ इन परमिसिबल रेन्ज भने नियरली इक्वल टु जेरो यहाँ त मैले अहिले बनाइदिएको है नियरली इक्वल टु जेरो छ भने हामीले सिधै के गर्ने भने गो टु स्टेप इलेभेन भनेको लास्ट स्टेपमा जाने यहाँ अन्त गो टु स्टेप इलेभेन द सोलुसन इज एक्सआई प्लस वान अनि स्टेप टुवेल्भ क्लोज गरिदिने ठिक छ
भनेपछि यतिमा इटरेसन स्टप गरेर के हुन्छ हाम्रो भ्यालु आउँछ यही एक्स आई प्लस वान को भ्यालु भनेपछि हाम्रो एन्सर हुन्छ ठिक छ यदि यो आर आई प्लस वान नियरली इक्वल टु जेरो छैन भने छैन भने अदरवाइज गो टु स्टेप सेभेन त्यसपछि स्टेप सेभेन हुन्छ स्टेप सेभेनमा गयो फेरि इभ्यालुएट द स्केलर बिटा आई स्केलर कन्स्ट्यान्ट एउटा निकाल्ने यो फर्मुला हो यो सम्झिनै पर्छ यो फर्मुला आरआई प्लस वानको ट्रान्सपोज आरआई प्लस वान यही आरआई प्लस वान हो है अनि आरआईको ट्रान्सपोज आरआई ठिक छ आरआई माथि नै चाहिँ आरआईको भ्यालु यो पनि आरआई भ्यालु आरआई प्लस वान यहाँको भ्यालु ठिक छ त्यसै गरी म तल जान्छु ठिक छ अझै तल जानु स्टेप सेभेनमा हेर्नु त इभ्यालुएट द स्केलर बिटाए बिटाए भनेको आरआई प्लस वान ट्रान्सपोज आरआई प्लस वान आरआई प्लसको भ्यालु यहाँ छ हाम्रो है यसको ट्रान्सपोज गर्ने अनि आरआई प्लस वानको भ्यालु राख्ने आरआई ट्रान्सपोज माथिको सबभन्दा माथिमा आरआईको भ्यालु छ हाम्रो आरआई त्यसै गरी स्टेप एटमा हेर्नु त इभ्यालुएट न्यू सर्च डिरेक्सन ठिक छ न एउटा नयाँ सर्च डिरेक्सन फेरि निकाल्ने पिआई प्लस वान इज इक्वल टु आरआई प्लस वान प्लस बिटाआई पिआई यो आरआई भनेको आई प्लस वानको यो भ्यालु भयो बिटाआई भनेको यो भयो होइन पिआई भनेको माथिको भ्यालु ठिक छ अनि फेरि स्टेप नाइनमा के गर्ने भने एसाइन आई इक्वल टु आई प्लस वान ठिक छ अब यति निकालिसकेपछि होइन आई भनेको आई प्लस वान एक स्टेप अब अझै बढाउँदै जाने यदि पिआई छ भने पी टू हुन्छ यदि पी टू छ भने पी थ्री हुन्छ होइन एक स्टेप भ्यालु बढाउँदै जाने गो टु स्टेप फोर अब स्टेप फोरमा जाने आई प्लस वान यदि यति भ्यालु निकाल्ने होइन पी आईसम्मको भ्यालु निकाल्ने आई निकालिसकेपछि हामी स्टेप फोरमा फेरि जाने अब फेरि अल्फा टू गर्ने भनेपछि गो टु स्टेप भनेपछि एसआइन आई इक्वल टु आई प्लस वान भनेको एक स्टेप बढाउँदै जाने कि पहिला हाम्रो आई वान थियो भने पी आई प्लस वान भनेपछि के हुन्छ भने चाहिँ वान जेरो थियो भने वान हुन्छ होइन वान भइसक्यो भने के हुन्छ यहाँ आई प्लस वान भनेपछि टू हुन्छ टू गएपछि यहाँ अब के गर्ने अल्फा टूको भ्यालु निकाल्ने ठिक छ त्यसै गरी अल्फा टूको निकालिन्छ भने यहाँ हेर्नु त पहिला वान थियो भने यहाँ वान राख्यो भने के हुन्छ एक्स टूको भ्यालु आउँछ यो आर टूको भ्यालु आउँछ ठिक छ त्यस्तै गरी यो के हुन्छ भने त्यस्तै गरी यो के हुन्छ आर टूको भ्यालु आउँछ त्यस्तै यो बिटा टूको भ्यालु आउँछ त्यस्तै यो पी टूको भ्यालु आउँछ है त्यसरी गरी पनि निकाल्ने अनि फेरि यदि हाम्रो भ्यालु छ यहाँ हेर्नु त स्टेप फोरमा गएर होइन यदि स्टेप वानमा हाम्रो यो आरआई आर वानको भ्यालु हाम्रो नियरली इक्वल टु जेरो आएन भने अर्को इटरेसनमा जाने अर्को इटरेसनमा यदि नियरली इक्वल टु जेरो आएन भने फेरि अर्को इटरेसनमा जाने अर्को इटरेसनमा यदि म्याक्सिमम् थ्री इटरेसनमा हाम्रो चाहिँ जेरो भ्यालु आउँछ है ठिक छ थ्री इटरेसनभन्दा बढी गर्नु पनि पर्दैन थ्री इटरेसनभन्दा बढी गऱ्यो भने टाइम धेरै लस हुन्छ क्या किनभने यो फाइभ मार्क्सको क्वेसन हुन्छ होइन मैले यति किन भनेको भने नेक्स्ट भिडियोमा मैले यदि सल्युसन गरेँ भने तपाईँलाई चाहिँ थ्री भ्यारिएबल इक्वेसन टू भ्यारिएबल इक्वेसनको म सल्युसन नेक्स्ट भिडियोमा राखिदिन्छु होइन त्यो गऱ्यो भने यो एल्गोरिदम यदि तपाईँले बुझ्नु भएको छ भने तपाईँलाई धेरै धेरै सजिलो हुन्छ है अनि थ्री इटरेसनमा यदि यो नियरली इक्वल टु जेरो आउँछ है यो आरआई प्लस वान यो हुन्छ आरआई प्लस वानको भ्यालु चाहिँ नियरली इक्वल टु जेरो आउँछ है नियरली इक्वल टु जेरो आयो भने के हुन्छ भने हाम्रो अब त्यसपछि इटरेसन स्टेप स्टप गर्दैनौँ त्यसपछि हाम्रो के हुन्छ नि यहाँ हुन्छ त्यसपछि हाम्रो त्यसपछि के छ भने स्टेप सिक्समा हेर्नु त फोरमा जाने अनि फाइभमा जाने अनि स्टेप सिक्समा हेर्नु त इफ आरआई प्लस वान विदिन पर्मिसन गो टु स्टेप इलेभेन होइन पर्मिसन लिन्छ यदि यो आरआई प्लस वानको भ्यालु थ्री इटरेसनपछि होइन नियरली इक्वल टु जेरो आउँछ होइन यो त स्योर आउँछ थ्री इटरेसनमा नियरली इक्वल टु जेरो आउँछ यदि जेरो आइसक्यो भने अनि के हुन्छ भने हाम्रो अदरवाइज गो टु स्टेप सेभेन होइन इफ आर आई प्लस वान विदिन पर्मिसन लिने गो टु स्टेप इलेभेन अनि स्टेप इलेभेनमा गयो भने हाम्रो के हुन्छ भने द सोलुसन एक्स आई प्लस वान त्यसपछि यो एक्स आई प्लस वान सोलुसन हुन्छ त्यसपछि क्लोज गरिदिनु यति मात्र एल्गोरिदम तपाईँले सम्झिनुभयो भने नेक्स्ट भिडियोको म के हुन्छ सोलुसन राख्छु एक्स वान एक्स टू एक्स थ्रीको भ्यालु निकाल्न होइन
टू भेरिएबल को पनि बनाइ राखिदिन्छु अनि थ्री भेरिएबल को राखिदिन्छु तर इम्पोर्टेन्ट चाहिँ थ्री भेरिएबल को हो हैन त्यो चाहिँ तपाईले याद गर्नुभयो भने हेर्नुभयो भने अनि एग्जाम को लागि धेरै धेरै सजिलो हुन्छ है यो एल्गोरिदम चाहिँ इम्पोर्टेन्ट हो त्यही भएर समझिनु है तपाईहरु म के भन्छु भने तपाईलाई टिप्स के दिन चाहन्छु भने हैन तपाईले चाहिँ यो थिंग्स टु रिमेम्बर यो फर्मुला छ नि यो सातवटा फर्मुला यो चाहिँ तपाईले समझिनु है यसको कुनै उपाय नै छैन यो समझिनै पर्छ याद गर्नै पर्छ है दिमागमा राख्नै पर्छ है त्यही भएर हैन नेक्स्ट भिडियोमा चाहिँ म के हुन्छ न्यूमेरिकल बनाएर राखिदिन्छु यदि तपाईले चाहिँ मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्स्क्राइब गर्नु होला अनि बेल आइकन थिच्नु होला थ्यांक्स फर वाचिंग